काम के हो माम? अलिकति उज्यालो भएको छ कि छैन? ए घाम पनि राम्रो लाग्छ छैन। सबले झार गर्नु थालेछ। अरू बेला जोडौँ भने पानी आइरहन्छ के गर्नु। के भएछ? अघि उयसमा यहाँनिर एउटा फुलमा किरा थियो। मैले किरा हो कि जस्तै के हो? मन त पुरा फैदिँदो रहेछ है। घाम लाग्छ होला आज? घाम लाग्छ होला भनेर सफसफाइ निकालेको आज, तर लागिसक्यो होला। ए चिङ्की मिङ्की घर जाँदैन? देखो नि त खाएर। छि खान्छु। छि ला चोरे छि खान्छ त यस्तो। हातखुट्टा उठाए यस्तो खानुपर्छ अरे हौ। खान्छौ? भयो भयो नानी काल्नु फ्याँकिदिनु। ए देखा न। खान्छ त यस्तो। ला तोरै खा। यिनीहरूले खान्छ। हातखुट्टा धुनेले त्यस्तो खानुपर्छ अरे। खानु हुने माम? हातखुट्टा दुख्नेले अस्ति खाँदै गरेको देखेको थियो मैले। छ्या त्यही त के गर्नु भएको? सुकाएको उठाएकोले गर्दा हौ। एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ। घरि सुकाउने घरि उठाउने है। घरि पानी घरि घाम। फेरि घाम आउनु थाल्यो। पानी परेर घाम लाग्दा चाहिँ यस्तो हुन्छ। माम यहाँ बिहानदेखिको रेनी सिजनको सबैभन्दा साह्रो काम। सबैभन्दा अल्छी लाग्ने काम। सिँढीहरू खोर्सिनु, झार गोड्नु। यो झार फेरि रिसै उठ्दा हुन्छ है आफू। गोडिनु नि गोडिँदैन। अलिकति दिन उग्रियो भने सबैको काम बढिहाल्छ। मेन त झार गोड्नु 2-3 दिनमै पलाइहाल्छ नि त। यसको यस्तो काट्नुपर्छ। डेन्जर घोच छ। दामी त दामी है। दामी त दामी हुन्छ नि हेर्नु। कस्तो डेन्जर घोच छ। किन? छोडिन है।
झार हेर्नु न यहाँ झार पानी परेको गर्छ अन्त झार त त्यसै पलाहाल्छ नि है नपलास् भन्ने त गरेर उयो गर्ने छैन होला त उम्लेको पानी हालिदिनुहुन्छ अरे मामले चाहिँ उम्लेको पानी हालिदिनु अरे अन्त त्यो फुलले त अन्त उम्लेको पानीले त त्यो फुल पनि मार्छ त अन्त अप्ठ्यारोमा छ नि त है यो दुबोको झारहरू पनि त निकाल्नुपर्छ हेर्नु दुबोमा सानो झार पलाउँछ है फेरि निकाल्नै साह्रो त्यस्तो नाथे दुबो के गोडेको भन्छ होला कि झार सानो हुँदैन यो खालको झार साह्रो पर्छ दुबो मार्ने झार हो यो चाहिँ बिस्तारी बिस्तारी बढाल्नु निकाल्नै साह्रो अस्ति नै एउटा पाएको झऱ्यो हेर्नु ए दुबोमा चाहिँ यस्तो झार हुन्छ कि गोड्नै साह्रो पर्छ जराबाट निकालेन भने फेरि छुट्टिन्छ मात्रै ए यहाँ त नटेकेकोमा त दुबो दामी हुन्छ यहाँ टेकेकोमा चाहिँ मरिसकेको छ यहाँतिर त्यो नटेकेको जग्गामा त कस्तो राम्रो हुन्छ झार पुरै छैन झार गर्दा यस्तो दामी दिन भयो घाम मजाले लाग्न थाल्यो कौलो पनि छ हाम्रो घरमा तर फलेको चाहिँ छैन दुईटा फलेको छ
यो एउटा दुईटा त अलिक यहाँ भित्र छ एउटा चाहिँ एभागाडो दुईटा एभागाडो ए होस् भयो यस्तो दामी अम्बा बान्नु नि तल अप्ठ्यारो नअप्ठ्यारो हुन्छ नि त तर यो अम्बक मिठो छैन बजारहरूले मन पराउँछ नि त ए हामीलाई मन नपरे यो फुच्चेको पो मिठो छ त यो फुच्चे भक्कु हुन्छ कहाँ मनपर्छ है अन्त यहाँ 4टा बोट छ हो होइन यो फुच्चेको त मिठो छ नि रातो हो नि त मिठै छ घरमै बोट हुनेहरूलाई चाहिँ यिनीहरू पनि मिठो छ नहुनेलाई चिज हुन्छ चिज